नमस्कार आदरणीय दर्शक मानबाबुहरू यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु म नवराज तानुक र हामी कार्यक्रम यो समय सन्दर्भ विशेष गरी पछिल्लो समयको विषयमा रहेर कार्यक्रम चक्रव्यूहमा कुराकानी गर्दै आएका छौँ विशेष गरी पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा हामी सही र सठिक विश्लेषण गर्ने प्रयास गर्छौँ कार्यक्रम चक्रव्यूहमा र यतिखेर नेपालको राजनीति बडो तरलताको अवस्थाबाट छ फागुन तेइसपछि नेपालमा साँच्चीकै संसद पुनस्थापनापछि एउटा वे लिन्छ अर्थात् एउटा बाटो क्लियर हुन्छ भन्ने आशा अपेक्षाहरू थिए तर त्यसपछि झन् झन्गाँठो चाहिँ अझ कसिलो गरेर बाँधिएको अवस्था देखिएको छ यस्तो परिस्थितिमा यो गाँठो फुकाउनका निम्ति यतिखेर सर्वदलीय सरकारका कुराहरू छन् बहुमत र अल्पमतको कुरा छन् प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो तर प्रधानमन्त्रीको हुटुटी भन्ने कि प्रधानमन्त्रीको यो एक किसिमको अडानले गर्दा यतिखेर सरकारले निरन्तरता पाएको छ त अर्कोतिर चाहिँ अब सरकार परिवर्तन गर्ने खेलहरू पनि सुरु भएको छ र यो बिचबाट नेकपा एमालेलाई जसरी फागुन तेइसपछि अर्थात् जुन नेकपा एमाले र माओवादी केन्द्रलाई बिउताइदिएको छ यसपछि चाहिँ झन् विशेष गरी नेकपा एमाले भित्र अन्तरसङ्घर्ष र गुटगत राजनीति सुरु भएको छ आज पनि र दिनभरि विशेष गरी यो घटनाक्रमहरू देखियो बालुवाटारमा नेकपा एमालेको विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको अध्यक्ष पनि हुनुहुन्छ उहाँले दलको चाहिँ बैठक बोलाउनु भयो अर्थात् संसद दलको बैठक बोलाउनु भयो र त्यसै गरी केन्द्रीय कमिटीको बैठक बोलाइरहँदाखेरि उहाँको इतर पक्ष अर्थात् माधव कुमार नेपाल झलनाथ खनाल समूहलाई चाहिँ कारवाही गर्ने जस्तो चाहिँ सङ्केतहरू पनि जुन किसिमले प्राप्त भएको छ यस्तो परिस्थितिमा विभिन्न किसिमका चाहिँ टिका टिप्पणीहरू हुन थालेका छन् साँच्चै अब देशको निकास कसरी हुन सक्छ र सँगै माधव कुमार नेपाल झलनाथ खनाल समूह पार्टीको गुट हो या आधिकारिक पार्टी हो त यस्तो यस्तो विषम परिस्थितिमा नेकपा एमाले के साँच्चीकै अब फुटको सङ्घारमा पुगेको हो यी लगायत विषय प्रसङ्ग र विशेष गरी अब सुदूरपश्चिम प्रदेश सरकार पनि साँच्चिकै ठुलो एउटा यतिखेर सङ्कटमा छ भन्नेहरू छन् किनभने कर्णाली प्रदेशमा नेकपा एमाले चाहिँ संसदमा चाहिँ प्रधानमन्त्री या भनौँ खास गरी त्यहाँको मुख्यमन्त्रीलाई दिइसकेको समर्थन फिर्ता लिएपछि त्यहाँ नेकपा एमालेको समर्थनपछि नेकपा माओवादीको सरकार अल्पमतमा परेको छ यस्तो परिस्थितिमा अब सुदूरपश्चिमको प्रदेश सरकारको पनि भविष्य के हुन्छ लगायतको विषयमा कुराकानी गर्छौँ कुराकानीको निम्ति हामीसँग खास गरी नेकपा एमालेको चाहिँ प्रभावशाली महिला नेत्री हुनुहुन्छ सुदूरपश्चिमबाट उहाँ बिलङ गर्नुहुन्छ र हालै मात्र माधव कुमार नेपाल झलनाथ खनाल समूहको तर्फबाट विशेष गरी उहाँहरूको चाहिँ राष्ट्रिय भेलाबाट अखिल नेपाल महिला सङ्घको चाहिँ केन्द्रीय उपाध्यक्षमा चाहिँ नियुक्ति हुनुभएको छ र त्यसै सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री हुन्छ उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्ट उहाँलाई म वेलकम गर्न चाहन्छु मदि जी नमस्ते वेलकम या स्वागत छ धन्यवाद नमस्कार आराम हुन्छ आराम छ फर्स्ट अफ अल म यहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु यहाँ अनेमा संघको केन्द्रीय उपाध्यक्ष हुनुभएको छ एमालेको खासगरी यो पार्टीको आधिकारिक अनेमा संघको तपाई उपाध्यक्ष हो या गुटको उपाध्यक्ष हो तपाई मधेसको पार्टी वालेको अखिल नेपाल भगिनी संगठन अखिल नेपाल महिला संघको उपाध्यक्ष त धेरैले अब तपाईँलाई त्यो औपचारिकता पनि मान्दैन किनभने पार्टीको आधिकारिकता अहिले ने पनि नेकपा एमालेको मूलधार भन्या त अहिले पनि प्रधानमन्त्री महासचिव ईश्वर पोखरेल रहेकै हो भन्नुहुन्छ उहाँहरूले यस्तो परिस्थितिमा तपाईँहरूको यो गुटगद भेलाले गरेको निर्णय ती तमाम विषयहरू छन् राजनीतिक विषयहरू राजनीतिक विषयबाटै त्यसलाई प्रतिवाद गर्ने सहकार्य गर्ने विषय राजनीतिक ढङ्गले हुन्छन् नै नेपाल महिला सङ्घको उपाध्यक्षको शपथ ग्रहण गराउने दुई हजार अठचालिस सालमा अखिल नेपाल महिला सङ्घको महासचिव हुनुहुन्थ्यो अष्टलक्ष्मी साक्य कमरेडले हाम्रो अग्रणी महिला महिला नेत्री उहाँले शपथ ग्रहण गराउनु भएको छ उहाँको शपथबाट अखिल नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष जयन्ती राई कमरेड हुनुभएको छ र महासचिवमा शान्ति अधिकारी र त्यसै गरी अनेमा सङ्घको अहिले पनि अध्यक्ष त उहाँहरूकै हुनुहुन्छ साकेजी जो शङ्कर पोखरेलको चाहिँ धर्मपत्नी पनि हुनुहुन्छ उहाँहरू मूलधार अनेमा सङ्घ होइन र अब यस्तो भएको छ हाम्रो सुजिता साक्य त अध्यक्ष हुनु भएको छैन सीता पौडेलजीलाई गोमा देवकोटाजी हाम्रो अध्यक्ष हुनुभएको थियो पहिला सामान्य राष्ट्रपतिजी अध्यक्ष हुनुहुन्थ्यो उहाँ अध्यक्ष बाट नै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको तर्फबाट राष्ट्रपति सम्मान्य राष्ट्रपतिमा निर्वाचित हुनुभयो उहाँ निर्वाचित भइसकेपछि अखिल नेपाल महिला सङ्घलाई बोलाएर बैठक बसेर अबको नेतृत्व कसरी अगाडि बढाउनुपर्छ कसलाई दिनुपर्छ भन्ने छलफलसम्म नभएर अब <laughs> नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले भित्र रहेको गुटगत कुराले एउटा व्यक्तिलाई अध्यक्ष भयो र हामीलाई मन लागेका मान्छेलाई हामी अखिल नेपाल महिला सङ्घको नेतृत्वमा ल्याउँछौँ भन्ने कुरा सँग पनि हामी सहमत छैनौँ अब त्यति बेलाको परिस्थितिले के गर्यो भनेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रको एकता पचहत्तर साल जेठ तिन गतिको भेलाले त्यो प्रधानमन्त्रीज्यूबाट जो एकता भयो त्यो एकतामा हामी दुईवटा नेपालका ठुल्ठुला कम्युनिस्ट पार्टीहरू दुईवटा पार्टी एउटा ठाउँमा आएपछि दुईवटा पार्टीका आए पार्टी ठुला पार्टीका भगिनी सङ्गठनहरूको एकता हुने बेलामा छलफलद्वारा अनिमा केन्द्रीय कमिटी बनाउनु पर्छ भन्ने मत राख्ने मान्छे म पनि एउटा हो हामीले त्यो मत राखिराख्दा हामीसँग सम्पर्कै नगरिकन सल्लाह नगरिकन एकताका भेलाहरू केही भए ती भेलाले चुनेको नेतृत्वले सहकार्य र समन्वयमा नगइकन आफू खुसी गरिरहेको थियो mm -hmm. त्यो आफू खुसी गर्दा पनि दुईवटा पार्टी एउटा ठाउँमा मिलिसकेपछि जे नेतृत्वमा आउँछ हामी मानिरहेथ्यौँ हामी सहकार्य गरिरहथ्यौँ दुईवटा ठुला पार्टी एकता भएको भगिनी सङ्गठनले पनि महिला मुक्ति आन्दोलनलाई टेवा नै पुग्छ भने नेतृत्वमा को जान्छ र कसो जान्छ भन्ने होइन त्यसको छलफल स्वीकार त गोमादेव खुटा भाउ या भनौँ तपाईँको सुजिता साक्यजीहरूले या भनौँ केपी पक्षधर मानिने अहिलेको नेकपा एमालेको मूलधार उहाँहरूले आफूलाई भन्नुभएको छ तपाईँहरूलाई मान्नुहुन्छ तपाईँको नियुक्तिले मान्नुहुन्छ त परिस्थितिले गरौँला नि त हामीले उहाँलाई नमान्ने उहाँहरूले हामीलाई नमान्ने भनेपछि कहाँ पुगिन्छ एउटा गुटको चाहिँ उपाध्यक्ष हो भनेर भन्दा हुन्छ होइन अनिमा सङ्घको एउटा गुटको खास गरी माधकुवा नेपाल झलनाथ खना समूहको चाहिँ भगिनी सङ्गठन र भातृ सङ्गठनको रूपमा रहेको शुभेक्षुक संस्था एउटा भनौँ न तपाईँहरूको यो महिला सङ्घको चाहिँ तपाईँ अध्यक्ष उपाध्यक्ष हुनुभयो भन्दा के फरक पर्छ होला गुटको होइन हामीले दुई सर्वोच्च अदालतले के सम्मान्य सर्वोच्च अदालत छ सर्वोच्च अदालतले नेपाल <gord Breathing> कम्युनिस्ट पार्टी माओवादी नेकपा एमाले दुईटै पार्टी पूर्ववत स्थितिमा जाऊ र तपाईँ दुईटै पार्टीका जनवर्गीय सङ्गठनहरू आफआफ्नो आप हिसाबले दुई हजार पचहत्तर साल जेठ तिन गते हामीले एकता गरेको भन्दा पूर्ववत पार्टीमा फर्काऊ तपाईँहरूले एकता गरेको भन्दा पूर्ववत पार्टीमा फर्काऊ भनिसकेपछि उहाँहरूले भेला बोलाउनु पर्छ भेला नबोलाइसकेपछि हामीले त्यो बागसमा हालेर राख्ने होइन के भेला बोलायो भेला बोलाएर हामी कार्यक्रम गरिरहेछौँ त्यो कार्यक्रमले भोलि एक ठाउँमा जानका लागि सहयोग पुग्छ तपाईँले गुटको भेला नगर्नुहोस् भनेर प्रधानमन्त्रीले भने सुन्नुभयो तपाईँहरूले प्रधानमन्त्रीज्यूले एकजनाले मात्रै भनेर भएन

<laughs> हामी मान्छौँ भने हामीलाई नमान्नु भनेको मूर्खता होला कि नहोला होइन <laughs> पार्टीको अध्यक्षले बोलाएको बैठकमा तपाईँहरू नजाने अनि चाहिँ यो भनौँ न ब्याङ्कवेटहरूमा जाने तपाईँहरूको चाहिँ होटलमा गएर चाहिँ यो भेलाहरू <laughs> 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 के को नाटक हो यो बैठकको त खै चिठी पत्र केही आएको छैन अनिमसँगको भेला गरेर म्यासेज गर्नु भएको छैन अहिले त डिजिटल जमाना हो सबैको मोबाइलमा मेसेज आएको छ भने सक्नु म सुदूरपश्चिममै थिएँ त मलाई त खबर आएको छैन अनि अनिमासको भेलाको मलाई खबर छैन आज माधु कुमार नेपाल झलनाथ चाहिँ पार्टीबाट खना खोज्नु भएको हो भनेर भन्दा हुन्छ खोज्नु भएको छैन चोइटिन हामीले चोइटिन खोजेकै छैनौँ सर्वोच्च अदालतले सा सम्मानित सर्वोच्च अदालतको निर्णय uh -huh. पूर्ववत पार्टी फर्कमा फर्क एकता तपाईँहरूको मिल्न सकेन एकतामा तुटी भयो नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नाम अर्कैले राख्यो त्यो पार्टी तपाईँहरूको हुन सक्दैन या त मिलेर आऊ या पार्टी या पूर्ववत अवस्थामा जाऊ भन्ने निर्णय हामीले पनि सुनेका छौँ त्यो निर्णयमा फर्कनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको बैठक बस्नु पर्यो त्यो बैठकले पत्र पठाउनु पर्यो त्यो पत्र पठाइसकेपछि त्यो पत्रको आधारमा बैठकमा जाने बैठकमा तपाईँहरू जाँदै नजाने भएपछि कसरी बैठक बोल्नु मलाई त बोलाएको छैन संसद दलको बैठक थियो बैठकमा तपाईँहरू जानु भएन केन्द्रीय कमिटीको बैठक छ तपाईँहरू जानुहुन्न अस्तिको बैठकमा बलवाटारमा प्रधानमन्त्री बोलाउनु भयो तपाईँहरू जानु भएन हौ पार्टीको चाहिँ पेरिस डाँडामा किन तपाईँको धुमराईमा बोलाउनु भयो त्यहाँ तपाईँहरू जानुभयो तपाईँहरू भन्नुहोस् न अखिल नेपाल महिला सङ्घको पार्टीको कुरा छोडौँ अखिल नेपाल महिला सङ्घको कुरा अखिल नेपाल महिला सङ्घको म अखिल नेपाल महिला सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनको प्रतिनिधि त्यति बेला म राष्ट्रिय परिषदको सदस्य त्यति बेला विद्या अहिले सम्मान्य राष्ट्रपति विद्या भण्डारीज्यू पनि राष्ट्रिय परिषदको सदस्य हो हुनुहुन्थ्यो उहाँ पनि अनि त्यति बेला म अडचालिस सालमा भएको मान्छे म यहीँ छु अहिले केन्द्रीय कमिटीमा भएका मान्छे त युवा मान्छे नयाँ आएका नया होला नि नयाँ समिति बनेको होला नयाँ नयाँ मान्छे आउँछ नि त नयाँ पुस्तामा पुस्तान्तरण हुँदै जान्छ म त हजुरआमा बनिसकेको मान्छे <laughs> म मा अहिले त्यति बेलाको कम अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य अहिले पनि छु मलाई त खबर भएको छैन त्यसो भए जस्तो अहिले तपाईँहरूले यो अनेमा सङ्घको कार्यक्रम गरिरहँदाखेरि अब अहिले पनि नेकपा एमाले एक गर्नुपर्छ है भन्ने पक्षधर पनि देखिएको छ तपाईँहरूले पार्टी एकता गर्न खोज्नुभयो कि पार्टीलाई चाहिँ फुटाउन खोज्नु भयो बा। बहुमत सिर्जना गरेर चाहिँ पार्टीमा कब्जा गर्न खोज्नुभयो होला भन्नुहोस् अखिल नेपाल महिला सङ्घ भनेको एउटा सङ्गठन यस्तो सङ्गठन हो नेपाली महिलाहरूको सिङ्गो महिलाहरूको महिला मुक्ति आन्दोलनमा लागेको सङ्गठन हो सात सालमा गठन भएको मै अखिल नेपाल महिला सङ्घ कामेक्षा देवीको नेतृत्वमा अखिल नेपाल महिला सङ्घ नेपाल महिला सङ्घ एकै ठाउँमा सात सालमा गठन भयो मंगला देवी सिंह साहना प्रधान कामेक्षा देवीहरू हाम्रो अखिल नेपाल महिला सङ्घ र नेपाल महिला नेपाल महिला सङ्घ भनेर गठन भयो <laughs> केही कुराहरूमा चित्त नबुझिकन भारतबाट जवाहरलाल नेहरू नेपाल आउँदाखेरि देवी सिंहले कालो झन्टा देखाउनु हुँदैन स्वागत गर्नुपर्छ भन्नुभयो हाम्रो कामाक्षादेवीहरूले सन्धि महासन्धिहरू नेपालमा जो भएका छन् भारतसँग सन्धि सम्झौताहरू भएका छन् हाम्रा ती सन्धि सम्झौताहरूको पुनरावलोकन गर्नुपर्छ होइन <सद> भने हामीले स्वागत गर्नु हुँदैन भनेर त्यति बेला उहाँसँग विमति राख्नुभयो विमति राखिसकेपछि अखिल नेपाल महिला सङ्घ र नेपाल महिला सङ्घ छुट्टिएर अखिल नेपाल महिला सङ्घको स्थापना भयो अखिल नेपाल महिला सङ्घको स्थापना हुनुको अर्थ यो हो कि मेरो होइन नेपाली महिलाहरूको मुक्ति आन्दोलनका लागि पढ्न नपाएकाले पढ्न पाउनु पर्यो राजनीतिक मूलधारमा आउन नपाएकाले राजनीतिक मूलधारमा आउनु पर्यो अनि के अरे रोजगारी नपाएका महिलाहरूले रोजगारीमा जान पाउनु पर्यो देशमा शान्ति सुव्यवस्था कायम हुनु पर्यो न्याय हुनु पर्यो समान सहभागिता हुनु पर्यो भन्ने खालका एजेन्डा उठाएर अखिल नेपाल महिला सङ्घको स्थापना भयो विभिन्न महिला नेत्रीहरूले अहिलेसम्म आइपुग्दासम्म हामीलाई डोर्याएर यहाँ ल्यायो हाम्रो कार्यक्रम छ हाम्रो नीति छ अखिल नेपाल महिला सङ्घको नीतिअनुसार अखिल नेपाल महिला सङ्घ अगाडि बढिरहेको थियो र अगाडि बढ्ने बि बेलामा कहिलेकाहीँ समस्या आइपर्छ समस्या आउँदाखेरि समस्यालाई चिरेर अगाडि बढ्ने हो हाम्रो लक्ष्य के हो त नेपाली महिलाहरू फेरि पनि लक्ष्य छ हामीले नेपाली महिलाहरूलाई राजनीतिक मूल प्रभावमा ल्याउने हरेक क्षेत्रमा महिला सहभागिता गराउने समानुपातिक क्षेत्रबाट ल्याउने समावेशी गर्ने सामाजिक न्यायलाई त्यो त्यो विषयमा म मन्त्री आउँछु त अब प्रभावशाली मन्त्री पनि हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारको एकैछिनमा म आउँछु यो महिलाको सहभागिताको समानुपातिक र समावेशिताको सवालमा तर अलिकति पार्टीभित्रकै सवाललाई केही जोड साथ म अझ उठाउन चाहन्छु अब मानिलिनुहोस् मूलधारको तपाईँहरूको पार्टी नेकपा एमालेको अनेमा सङ्घले तपाईँलाई स्पष्टीकरण सोध्यो तपाईँहरूको भेला किन गर्नुभयो भनेर प्रतिउत्तर या स्पष्टीकरण माग्यो भने के गर्नुहुन्छ तपाईँहरू अब त्यो त पहिला मैले सालमा जनआन्दोलनमा कम्युनिस्ट पार्टीको घोषणापत्र कम्युनिस्ट पार्टीको सिद्धान्त नीति विचार हेरेर म कम्युनिस्ट पार्टीमा लागेको मान्छे हामी <laughs> लाग्यौँ म मा मात्रै होइन थुप्रै कम्युनिस्ट पार्टीमा लाग्ने सयोद्धा कमरेडहरू हुनुहुन्छ हामी लागेका किन थियौँ भनेपछि नेपालीको मुहार फेर्न नेपाली जनताको मुहार फेर्न नेपालमा लैङ्गिक हिसाबले हामी महिला भएको हुनाले अखिल नेपाल महिला महिलासँगमा आबद्ध हुनु छुट्टै विषय भयो र हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको सदस्य हुँदाखेरि हामीले भनेका थियौँ जे भनेका छौँ हाम्रो नीति र सिद्धान्तले जे भनेको छ जनताको बहुदलीय जनवादले का विशेषताहरू जे छन् र हाम्रा घोषणापत्रहरू बेला मौकामा हामीले गरेका घोषणापत्रहरू हाम्रो अगाडि राखेर रा, हामीले अगाडि बढ्ने त्यो घोषणापत्रमा हाम्रो विचारमा हाम्रो सिद्धान्तमा असहमति हुन्छ भने त्यो छलफलबाट टुङ्ग्याउने भन्ने हाम्रो विषय थियो त्यति बेला कम्युनिस्ट हुन यति गाह्रो थियो सोभियत सङ्घ ढलेको छ विश्वमा कम्युनिस्टहरू ह्रास हुँदै गएका छन् नेपालमा कम्युनिस्ट कसरी फस्टाउन सक्छन् कम्युनिस्ट पार्टी हुनेमा लाग्ने मान्छे बौला हो भन्थे त्यति बेला कम्युनिस्ट हुन सक्यौँ अहिले राज्य नेपालमा अत्याधिक बहुमत भएको दुई तिहै बहुमत भएको सरकार भएको बेलामा कम्युनिस्ट पार्टी फुट्छ भनेर कसैले पत्याउँछ हामी झगडिया बहस गरिरहेका र हाम्रो कुन ठाउँमा पुग्नुपर्छ त कहाँ पुग्ने हो त हामी हाम्रो घोषणा पत्रले हाम्रो नीति सिद्धान्तले हामीलाई कहाँ पुर्याउने हो त त्यसमा छलफल गर्नु विचारको कुरा गरिहाल्नु गरिहाल्नुभयो मन्त्रीज्यू विचारको चाहिँ अब यो मापन गर्ने र त्यो तराजु त अहिले मसँग पनि छैन तर यसो हेर्ने हो भने खास गरी जनताको बौद्धले जनवाद जुन मदन भण्डारीले प्रतिपादन गरेको यो एउटा सिद्धान्त जुन नेपाली जनताका बिचमा चाहिँ बडो लोकप्रिय भयो मनमोहन अधिकारीजीले जुन काम गर्नुभयो त्यो अझै पनि तपाईँहरूको चाहिँ एउटा चुनावी एजेन्डा बन्छ हाम्रो नौमुनि सरकार या कार्यकालमा यो गऱ्यौँ त्यो गाउँ आफ्नै गाउँ आफै बनाऊ जस्तो त कयौँ लोकप्रिय कार्यक्रमहरू तपाईँहरूले गर्नुभयो वृद्ध भत्ता लगायतका कयौँ एकल महिला लगायतको तपाईँहरूले त्यो सामाजिक सुरक्षाका कयौँ राम्रा कामहरू गर्नुभयो तर अहिलेको परिस्थितिमा आम जनताले यत्रो मत दिए यो साँच्चैको विचारबाट तपाईँहरू स्खलित हुनुभएको हो कि पदको लडाइँ हो यो कुर्सीको लडाइँ हो तपाईँहरूलाई पत चाहिएको भन्ने कुराहरू छन् क्या मान्छेहरूले काजा प्रधानमन्त्रीज्यू या उहाँ उहाँका पक्षधरहरूले त्यही भन्नुहुन्छ उहाँहरू भनेको पदको लडाइँ हो यो अरू केही होइन भन्ने आरोप तपाईँहरूलाई छ हेर्नुहोस् सम्भाग त व्यक्ति पनि हो कोही पनि व्यक्ति होला निर्वाचन लडेर आयौँ थुप्रै व्यक्तिहरू निर्वाचन लडेर आउनुभयो उहाँहरू सम्भागहरू खम्बा भनेको सिद्धान्त हो हाम्रो खम्बा मूल खम्बा भनेको सिद्धान्त हो त्यो सिद्धान्त जनताको बहुदलीय जनवादभित्रका विशेषता चौधवटा विशेषताहरू छन् चौधवटा विशेषताले के भनेको छ लैङ्गिक समानता मानव अधिकारको ग्यारेन्टी आवधिक निर्वाचन र बहुमतको सरकार अल्पमतको प्रतिपक्ष प्रतिपक्षलाई पनि सँगै लिएर जाने न्यायिक सामाजिक न्याय यी विशेषताहरूलाई अगालेर बनेको जनताको बहुदलीय जनवाद त्यो जनवादलाई कार्य रणनीति बनाएर कसरी अगाडि बढ्ने हामीले mm -hmm. हाम्रो त्यो रणनीतिलाई अगाडि कसरी बढ्ने त कृषि क्रान्ति कसरी गर्ने हामीसँग भएको प्राकृतिक स्रोत साधनलाई कसरी परिचालन गर्ने हामी आत्मनिर्भर कसरी बन्ने आत्मनिर्भर बनेर हामीले आयात हुने हरेक चिजलाई घटाउँदै कसरी जाने निर्यात हुने वस्तुलाई कसरी संरक्षण गरेर निर्यात गर्न सक्ने गरी त्यसको सङ्कलन त्यसलाई निर्यात गर्न सक्ने हामीसँग थुप्रै चिजहरू छन् नेपालमा नभएको केही चिज छैन <laughs> नेपाल सुन्दर सुनखानी हो नेपाल सुनमा सुन पनि फल् आउँछ यहाँ धेरै नदीहरूमा सुन निक्लिन्छ होइन नारायणीमा सुन हेर्दै अस्ति मसँग एकजना महिला साथी जानुभएको थियो हिजो अनिमासँग पनि भेट भएको थियो सुन पाउँछ भनेर छान्न आएका हामी नारायणी नदी र भेरी सेतीतिर हामी सुन छान्न आएका हौँ छानिरहनु भएको छ भन्नुहुन्थ्यो अब सबै भूगोलको सबै क्षेत्रको त मलाई जम्मै डाटा थाहा नहोला तर पनि नेपालको अनुहार मेरो दिमागमा पनि छ मैले एकात्तर जिल्ला घुम्न पाएको छु अहिलेसम्म नेपालको एकात्तर जिल्लासम्म म गएको छु मुस्ताङदेखि <laughs> म नगएको <laughs> भने अब मुखु मुकु छ रोल्पा छ अब भनेपछि दुई तिन जिल्ला यस्तै मलाई म नगएका छन् मैले एकहत्तर जिल्लाको भ्रमण गरेको छु पहाड छ तराई छ हिमाल छ गर्मी हुँदा <laughs> हिमालमा के अरे पहाडतिर झर्ने <laughs> अनि धेरै गर्मी भयो भने हिमाल पनि जान सकिने तराईमा हुने धेरै कुरा उत्पादन सक्ने सबै चिज उत्पादन मानवलाई चाहिने चिजहरू उत्पादन सक्ने नेपालको भूमि छ यो भूमिबाट उत्पादन भएको चिजलाई अन्तर्राष्ट्रिय बजारमा लैजानका लागि पनि जनताको बहदल्य जनवादले बोल्छ हामीले पढेको जनताको बहुत सिद्धान्त एकातिर भयो तपाईँहरू आज कुर्ची र पदको लडाइँ भयो यो लोभी लोभीपापीहरूको लडाइँ हो भनिन्छ क्या खास गरी कम्युनिस्टहरू त सरबारा वर्गको नेतृत्व गर्नुपर्ने हो गरी सरबारा वर्गको तपाईँहरू प्रतित्व गर्छौँ भनेर ठुला ठुला अब भनौँ त्यतिखेरको क्रान्तिकारी पार्टी तपाईँहरू आज पनि सरकारको नेतृत्व गरिनु भएको छ त तपाईँहरू मिलेर बसिदिनु भएन तपाईँहरूको आजको घर झगडाले त जनता त रमिते बने यो त एक किसिमको नाटकै बाउ नाटक मञ्चन भयो तपाईँहरूको बिचमा भन्नेहरू पनि छन् जनतालाई धोका दिनु हुँदैन जनताले दुई हजार चौहत्तर सालको आम निर्वाचनमा सङ्घीय निर्वाचनमा प्रदेश निर्वाचनमा नेपालका कम्युनिस्टहरू गरी खालान् र जनताको मुहार फेर्लान् समृद्ध नेपाल र सुखी नेपालीको जो आशा देखाएका छन् जो घोषणापत्र लेखेका छन् अनि राजनीतिक स्थिरता कायम गर्लान् र नेपाली जनतालाई सुक्ख होला भनेर हामीलाई जनमत दिएको छ त्यो जनमतको अनादर कसैबाट पनि हुनु हुँदैन भन्ने नेपाली महिलाहरूको भनाइ छ त्यो भनाइको एउटा पात्र म पनि हुन सक्छ आज कम्युनिस्ट पार्टी त तपाईँहरूले फुटाइदिनु भने होइन नेकपा एमाले फुट्दैन तपाईँहरूको भे फुट फुट गुटगत भेला यो यो किसिमको चाहिँ यो ग्रुपिजम किन त यो एक किसिमको भेला तपाईँहरूले गोष्ठी आज युवाहरूको कार्यक्रम थियो हिजो अनेमा सङ्को भयो अस्ति तपाईँहरूको पार्टीको केन्द्रीय कमिटीको तपाईँहरूले कार्य राष्ट्रिय कार्यकर्ता भेलाइ गर्नुभयो यी के हुन्छ त्यसो भए त्यो त विचारको छलफल बहस हो फुट्नका लागि होइन एउटै थलोमा बसेर गर्न सकिन्थेन अलगै जानुपर्ने अलग्गै गर्नुपर्ने बहुमत सिद्ध गरेर पार्टीमा कब्जा हान्नु पर्ने बाहिर त त्यही छ उहाँहरूको भनाइ त त्यही छ प्रचण्डले यतिखेर तपाईँहरूभित्र छिर्नुहोस् एमाले भित्र एमालेमा बहुमत गरेर केपी ओलीले अल्पमत पारेर पार्टी फुटाउनुहोस् र हामीसँग एकता गर्नुहोस् भन्ने जस्तो पो बाहिर सन्देश त प्रभाव भएको छ नि त भन्छ त्यो त सामाजिक सञ्जालले जति कुरा लेखे त्यही सत्यता हो भनेर भन्नुहुन्छ भने मेरो भन्नु केही छैन मैले भनेको कुरा बुझिदिनुहोस् दुई सालमा पार्टीगत कार्यगत का एकता का गरेर जाउँ भनेर चुनाव लड्ने विषयमा mm -hmm. छलफल भयो oh. नेताहरूको सहमति भयो अहिलेका सामान्य प्रधानमन्त्रीज्यू र नेकपा माओवादी एकता केन्द्रका अध्यक्ष uh, प्रचण्ड uh, uh -huh. पुष्पकमल दाहालज्यूसँग सहमति भयो हामीले uh -huh. बुझेको कुरा हामीले जानेको कुरा उहाँहरूको सहमतिले पार्टी एकता कार्यगत एकता भयो कार्यगत एकताबाट हामी जितेर सुदूरपश्चिममा पनि सरकार बनाएका छौँ सङ्घीय पनि सरकार दुई नम्बर प्रदेश बाहेक हामी सरकारमा छौँ र हामी सरकारमा भएको बेला यही हो विमन्ती हुने हामी सरकारमा भएको बेला हाम्रो लक्ष्य हाम्रो उद्देश्य हाम्रो रणनीति हाम्रो कार्यनीति अगाडि राखेर हाम्रो घोषणापत्र अगाडि राख्नुपर्छ यो हाम्रो मान्यता मूल मान्यता यो मूल एजेन्डा यो हाम्रो अगाडि हाम्रो रणनीति हाम्रो कार्यनीति हाम्रो घोषणापत्र हाम्रो विचार होइन केपिओले यस्तो अपराध के गरे भन्नुहोस् त तपाईँहरू यति धेरै आज आलोचना उहाँसँग कटुक्षे गर्ने तपाईँहरू कटाक्ष गर्ने यति बैगुनी जस्तो बनेर तपाईँहरू हिँड्नु भएको छ योभन्दा केपिओली जो नेकपा एमालेको संस्थापन मानिनुहुन्छ आजको दिनसम्म पनि यहाँ नवौ महाधिवेशन तपाईँहरूको विगतको एउटा इतिहासलाई हेर्ने वा हो भने उहाँ निर्वाचित अध्यक्ष हो उहाँसँग महासचिव हुनुहुन्छ संसद दलको उपनेता हुनुहुन्छ यत्रो एउटा समूह जसलाई एमालेको एउटा मूलधार भनियो हिजोको दिनमा पनि उहाँहरूले यो तपाईँहरूको नेकपाभित्रको घर झगडा झन्डै दुई ढाई महिना पहिले पनि नेकपा भइरहँदा पनि जो जब जो उहाँहरूले ब्यानरै टाँसेर देशभरि एउटा उहाँहरूले अभियानै चलाउनु भयो यस्तो परिस्थितिमा तुलनात्मक रूपमा नेकपा एमाले भन्दा अर्थात् केपी ओली भन्दा प्रचण्ड तपाईँहरूप्रति किन यति धेरै उधार तपाईँहरूलाई प्यारो लागेको अहिले प्यारो त मलाई प्रचण्डजी पनि प्यारो लाग्छ नेपालका कम्युनिस्टहरू सबै प्यारो लाग्छन् नेपाली जनता सबै प्यारो लाग्छन् नेपाली महिलाहरू सबै प्यारो लाग्छन् प्यारो लागे जतिसँग सँगै काम हुन सक्दैन हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि म एकजना केही पनि होइन एक भनेको म भनेको धेरै कुरा गर्न सक्दैन हामी भनेको धेरै कुरा गर्न सक्छौँ हामी भन्ने भावनाको विकास गर्नु अवस्था किन भयो अहिले नौ महाधिवेशनले निर्वाचित गरेको जनप्रतिनिधि के अरे प्रतिनिधिहरू जो हुनुहुन्छ अरू मान्छे धुलो भित्र बसेका अध्यक्ष र महासचिव मात्रै रहने भन्ने कुरा व्यक्तिगत कुरा भन्न मिल्छ त यहाँ हामीले कसैले पनि भन्न मिल्छ प्रधानमन्त्रीले गत फागुन अठाइस गते जुन बालुवाटारमा बैठक गरी उहाँले कार्यविभाजन सँगै आफ्नो जुन जिम्मेवारीबाट पदमुक्त गरिदिनु भयो त्यो गलत थियो भन्ने अठाइस गतेको बैठक नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता होइनन् झलनाथ खनाल र माधव कमरेड केपी ओलीजी नेता होइनन् अठाइस गतेको बैठक पूर्ववत पार्टीमा फर्किसकेपछि अठाइस गतेको बैठक त बाह्रौँ बैठक बनेको छ नौ बैठकदेखि सुरु हुनु पर्यो भन्दै माधव कमरेड र झलनाथ खनाल कमरेडले भन्नुभएको छ भने नौ बैठक बस्नलाई के गाह्रो भयो त दुई हजार चौहत्तर साल पचहत्तर साल जेठ दिन गते प्रचण्डजीसँग एकता गर्दाखेरि गाह्रो भएन होइन भनेपछि अनि अहिले अठाइस गतेको बैठकलाई नौ बैठकमा परिणत गर्न किन गाह्रो भयो त त्यो त सर्वोच्च अदालत ज्यू आजको दिनसम्म पनि हेर्ने हो भने तपाईँहरूप्रति त्यति उधार हुनुहुन्न बरु पेलेर जानुपर्छ म चाहिँ ब्याक हुँदैन है निर्णयमा म हिँडिसकेँ आज तपाईँहरूलाई सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्टलाई नियुक्त गरिसक्नु भएको छ उहाँले यसले भने त तेल हो मान्छे पेलिँदैन नि त मान्छे पेलिन्छ भनेर कसैले सोच्नुभयो भने त्यो अतिवादी हो अतिवादी सोच कसैले राख्नु हुँदैन प्रधानमन्त्रीज्यूलाई माधव नेपालजीले पेल्न सक्नुहुन्न माधव नेपालज्यूलाई सम्मान्य प्रधानमन्त्रीजीले पेल्न सक्नुहुन्न माधव नेपाल भनेको सति सालजै उभिने मान्छे हुन् कसले पेल्न सक्छ माधव नेपालले ने पार्टी संस्थापक हुन् तर आज उहाँ त बैठकबाट बैठकबाट भागेकै छैनन् बैठकमा गएको छैन होला जानु भएको छैन होला बैठकमा उपाध्यक्षकै सबैभन्दा बढी भोट लिएर जित्ने कमरेड भीमरावल सुदूरपश्चिम प्रदेशका नौ महाधिवेशन हामी बिर्सिसक्यौँ म पनि प्रतिनिधि हो म पाँचौँ महाधिवेशनको प्रतिनिधि हो जनताको बहुदलीय जनवाद भुणमा भएको बेला म प्रतिनिधि हो पाँचौँ महाधिवेशनको प्रतिनिधि सुदूरपश्चिमबाट म थिएँ महिला म एकजना मात्रै थिएँ पुरुष कमरेडहरू थुप्रै हुनुहुन्थ्यो नौ जिल्लाबाट सुदूरपश्चिमको म मात्रै थिएँ पाँचौँ महाधिवेशनमा भनेपछि त्यो जनताको बहुदलीय जनवाद भुणभित्र थियो त्यो जनताको बहुदलीय जनवाद कमरेड मदन भण्डारीले प्रतिवाद गरेको जन जनताको बहुदलीय जनवादलाई सहमति गरेर सल्लाह गरेर सहयोग गरेर आएको हो नि त कमरेड माधव नेपाल कमरेड भरत मोहन अधिकारी कमरेडहरूले सहयोग गरेर जनताको बहुदलीय जनवाद हाम्रो राजनीतिक दस्तावेज बन्यो हाम्रो राजनीतिक दर हाम्रो त मार्क्सभाले बाद थियो नि नेकपा एमाले त्यसो भए आज जुन अवस्थामा पुगेको छ प्रधानमन्त्रीको गत अठाइस अर्थात् फागुन अठाइस गतिको बालुवाटारको निर्णय नभइदिएर भनौँ न, न दुई हजार पचहत्तर जेठ दुईमा फर्क्यो भने मिल्छ नेकपाले मिल कसरी हुन्छ हामीले नमिल्नका लागि कसका लागि राजनीति गर्यो तर तपाईँहरूलाई विश्वास गर्न सक्ने वातावरण रहेन नि त तपाईँहरू हिजो प्रचण्डलाई काँध बोक्नुभयो हातमा हात मिलाउनु भयो सँगै कुम जोडेर हिँड्न थाल्नु भयो तर प्रधानमन्त्री जो नेकपा एमालेको संस्थापन मानिन्छ उहाँहरूलाई तपाईँहरूले चाहिँ विश्वासघात गर्नुभयो अब तपाईँलाई विश्वास गर्नुहुन्छ प्रधानमन्त्री प्रधानमन्त्रीजीले जोड्नु भएको मैले त प्रधानजीसँग पचहत्तर साल जेठ तिन गते एकता साल गऱ्यो सालमा प्रधानमन्त्री पुष्पकमल दाहाल के अध्यक्ष पुष्पकमल दाहालजीलाई मैले भेटेको छु तिन वर्षपछि प्रधानमन्त्रीजीले कुम जोड्नु भएको प्रचण्ड पुष्पकमल दालजीसँग mm. कुम जोड्ने मान्छे भनेको पहिला हाम्रा सम्मान्य प्रधानमन्त्रीज्यू उहाँले कुम छोड्यो जोड्यो हामी जोडियौँ सर्वोच्च अदालतले कुम छोड भन्यो हामीले छोड्यौँ हाम्रो त सम्माननीय सर्वोच्च अदालत हो हामीले कुम छोड्यौँ mm. कुम छोडिसकेपछि कुम छोड्न चाहिँ मान्ने कुम छोडिसकेपछि कुन ठाउँमा बस भन्ने नमान्ने कुम छोडिसकेपछि कुम छोड्न कि त छोड्दैनौ भन्नु पर्थ्यो पन्ध्र दिनभित्र सर्वोच्च अदालतले मेरो अझै पनि अनुरोध हो दुईटै पार्टी हामीले चुनावका बेला जनतासँग के भनेका थियौँ जनता हेरिरहेको छ जनतालाई ढाट्न मिल्दैन कि मार्छ ढाट्न मिल्दैन जनतासँग यही भोट हातले भोट हालेको हो यही मनले सहमति गरेको हो दुईवटा पार्टी सहमति गर्ने बेलामा हामीले भनेका के थियौँ भने चाहिँ नेपालीको अनुहार फेर्नलाई हामीले दुईवटा कम्युनिस्ट पार्टी एकता भयो हिजो सशस्त्र युद्ध गर्ने बेलामा तपाईँहरू अलग हुनुहुन्थ्यो अहिले किन मिल्नुभयो भनेदेखि जनताको जवाबमा हामीले भनेका यही छौँ रोजगारी सिर्जना गर्नलाई समृद्धि ल्याउनका लागि नेपाली सुखी बनाउनका लागि हामी मिल्न बाध्य भयौँ हाम्रा प्रधानमन्त्रीज्यू मिल्नुभयो खड्का प्रसाद ओलीजी मिल्नुभयो पुष्पकमल दाहालजी मिल्नुभयो उहाँहरू वैचारिक मान्छे हो उहाँहरू हाम्रो नेता हो उहाँहरूले भनिसकेपछि हामीले मिल्नुपर्छ भनेर हामी मिल्न गयौँ जनताको बिचमा जति प्रधानमन्त्रीज्यू जानुभयो त्यति हामी पनि गयौँ मेरो निर्वाचन क्षेत्रमा म गएँ उहाँको निर्वाचन क्षेत्रमा उहाँ जानुभयो उहाँ दस जिल्लामा जानुभयो म तिन जिल्लामा गएँ हाम्रो हाइट अनुसार हाम्रो वेट अनुसार हाम्रो क्षमता अनुसार हाम्रो आम्र, पनि क्रियाशीलता रह्यो हामीले त्यो जनतासँग गरेको बाचा बाचा मात्रै एउटा छ कि लोकेन्द्र बहादुर चन्द्रको पालामा खनेको सडक पिच गराउँला भन्ने मात्रै हाम्रो बाचा होइन भन्ने बाचा होइन रानी पोखरी मात्रै बनाउला भन्ने बाचा होइन हाम्रो हाम्रो बाचा भनेको विदेशी न पुगेका युवाहरूलाई स्वदेशमै रोजगारी दिउँला <laughs> र कृषि क्रान्ति गरेर औद्योगिक क्रान्ति गर्ने कृषि क्रान्ति गर्ने कृषिबाट आत्मनिर्भर बनाउला हामीसँग प्राकृतिक स्रोत साधन छ प्राकृतिक स्रोत साधनलाई परिचालन गरेर हामी युवाहरूलाई स्वरोजगार देशमै दिउँला <laughs> र कुनै पनि नेपाली घरविहीन बस्न नपर्ला कुनै पनि नेपालीले ने भोको बस्न नपर्ला कुनै पनि नेपालीले ने इच्छा विपरीत विदेश जान नपर्ला पैसा कमाउनका लागि मात्रै विदेश जान नपाउला नपर्ला जान त हामीले विश्व भूमण्डलीकरण कुनै <laughs> देशमा पनि जान पाउनु पर्यो जान इच्छा भएकाले मात्रै जाने बाध्यात्मक अवस्था नआउन दिउँला र कुनै छोरीले पनि पढ्न नपाउने हुँदैन छोरीले अंश वंशको अधिकार पाउनु पर्ला पाउला हरेक क्षेत्रमा महिलाहरूको अहिले तिस पर्सेन्टले सुरु गरौँ पचास प्रतिशत हुँला हामी किनभने एकाउन्न प्रतिशत महिला छ सहभागिता बराबरीमा जाउँला भने घरमा आमा र छोरी बाबु र छोरा सबै कमाउने र काम गरी खाने भयो भने समाज पूर्ण हुन्छ त्यसका लागि नेपाल कम्युनिस्ट पार्टीको एकता भएको हो त्यो हामी गराउँला भनेर हामीले बाचा गरेका थियौँ हामीले सुरु भएका सडकहरू पिच गर्ने तर प्रधानमन्त्रीज्यूले भन्नुभयो नि त मैले काम यति धेरै गरेँ तर मलाई काम गर्न दिएन यो सबै कामको जड भनेको माधव कुमार नेपाल नेपालसम्म पार्टीभित्रबाट र चाहिँ पार्टी एकता हुँदाखेरिको प्रचण्ड नेपाल समूह एक हुँदाखेरि म अल्प मात्र मलाई घेराबन्दी भयो भनेर उहाँले जहिले नै गुनासो गर्नुहुन्छ काम त सबै गरिरहेका छन् माधव नेपालजीले गर्नुहुन्छ ने अनि भीम रावलजीले गर्नुहुन्छ सम्मान्य प्रधानमन्त्रीजीले गर्नुहुन्छ किनभने प्रधानमन्त्रीजी हो प्रधानमन्त्री आफ्नै नेतृत्वलाई चाहिँ आफै चाहिँ खुल्याउने त तपाईँहरू उहाँलाई खुल्याउने काम कसले गर्यो भने खुल्याकै छैन हामीले त काममा हाम्रो होइन उहाँको निर्णयलाई किन तपाईँहरूले जहिले पनि काउन्टर गरेर नै नियुक्ति गरे तपाईँहरूलाई चित्त नबुझ्ने तपाईँहरूलाई त अझ भन्नुभएको छ उहाँले भागभन्दा बाग अरू के पनि माग्नु भएन उहाँहरूले जहिले पनि आफ्नो मान्छे मात्र चाहियो अरे भाग चाहिएकै छैन कसैलाई भाग सबै प्रधानमन्त्री भएका मान्छेहरू छन् के को भाग चाहियो मैले बुझेको त्यो <laughs> भाग चाहिएकै थिएन भाग त प्रधान जगन्नाथ खनाल कमरेड प्रधानमन्त्री हुनुभयो माधव नेपाल कमरेड प्रधानमन्त्री हुनुभयो <laughs> दोस्रो पुस्ताका नेताहरूले छोड्नुहुन्छ भने छोड्नुहोस् नभए हामी तपाईँहरूलाई सम्मान गरेर जान्छौँ भनिरहनु भएको <laughs> छ कसैले प्रधानमन्त्री छोड भनेको होइन उहाँले हस्ताक्षर गर्नुभयो पुष्पकमल दालजीलाई ढाई वर्षपछि तपाईँ प्रधानमन्त्री बन्ने अहिले ढाई वर्ष म प्रधानमन्त्री बन्ने हाम्रो <laughs> पार्टीको राष्ट्रपति हुने तपाईँको पार्टीको उपराष्ट्रपति हुने सभामुखै भन्नु तपाईँको सभामुख हुने भनेर सहमति गरेको हो भन्ने हामीले सुनेका छौँ गरेको हो कि होइन त्यो पनि अब कागजमा साइन गरेर हामीलाई हिजो त त्यो भागवण्डा भन्ने त क्लियर देख्यो तर मलाई भन्नुहोस् त यो अहिले जुन समस्या दुई ढाई महिना यता या वर्ष दिन यताबाट जुन देख्यो यो समस्या माओवादी केन्द्रभन्दा पार्टीभित्रै कि एमाले भित्र कि अन्तर्कलहको चाहिँ यो जड या त्यो बिउ रहेछ भनेर बुझिरहनु भएको छ जनताले ठिक हो गलत हो अब सङ्घीयता मुलुकको माग होइन भनेर हिँड्नुभयो वहाँ मुलुकको माग होइन भने सङ्घीयताको मुलुकमा प्रधानमन्त्री किन बस्नुहुन्छ भन्ने प्रश्न गरे सङ्घीयता मुलुकको माग होइन भने सङ्घीयता कसरी आयो त दुलोबाट आयो सङ्घीयता जनताको सबै जनताको नहुन सक्छ सबै जनताको माग अनुसार गर्न नसकिने पनि त्यतातिर हामी जानु त पर्यो नि त अगाडि बढ्नु त पर्यो नि त सङ्घीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको कि त छयालिस सालदेखि पछि आन्दोलनलाई कसैलाई सहमत हुनु थिएन वृद्ध भत्ता भनेको एक सय रुपियाँ दिएको हो पाला गोपाला oh. बान्न सालको सरकारले बनाएको भयो uh -huh. बाहन्न सतहत्तर सालसम्म पनि वृद्ध भत्ता त्यति बेला एक सय रुपियाँले कसरी जीविकोपार्जन हुन्छ भन्नुभएको थियो uh -huh. एक सय रुपियाँ दिनु भनेको कनिका छडेको हो भन्नुभएको थियो oh. त्यो एकजना व्यक्तिलाई भनेर सुन्नाइदिनुहोस् मलाई भत्ता यो कनिका भयो भन्छ कि हाम्रो जीवन यसैले चलेको छ भन्ने होइन राम्रो भएको यसको प्रशंसा छ मैले यहाँनिर एमाले भित्रको समस्याकै कारणले गर्दा पो यो अस्थिरता र नेकपा विभाजित भयो भन्नु भन्छु के मैले या आम जनताले पनि त्यो प्रचण्ड बरू समस्या रहेछैनन् नेकपा एमाले भित्र माधव कुमार नेपाल समूह झलनाथ समूह र चाहिँ केपी ओली बीचकै यो अन्तर्कल र द्वन्द रहेछ भन्ने भन्दा भन्ने पुष्पकमल कमल र माधव नेपाल समस्या होइन कि प्रवृत्ति समस्या भयो प्रवृत्तिमा के फोट छ त भनेर हामीले छलबल <laughs> र बहसबाट सुधार गऱ्यौँ भने सुधार गर्न सकिन्छ अहिले त राज्य प्रधानमन्त्रीको प्रवृत्ति कस्तो किसिमको छ त गलत हो त उहाँले पनि आफूले नि त हामीले के भनेका राजनीतिक क्रान्ति समाप्त आज केपिओली आइलभ्यू राष्ट्रवादी नेता केपी ओली मैले भने होइन भोलिलाई दस वर्ष ओलीलाई भन्छन् किन भन्छन् यो को हुन्छ भन्न त ककैले पो के के पो भनिरहेछन् त्यो भनेको कुरामा आयो माथार्थमा जाउँ हामी यथार्थ कुरा भनेको <laughs> के हो भनेपछि हामीले केही पनि काम गरेनौँ भन्ने मेरो होइन म मन्त्री छु म पनि काम गरिरहेछु वार्षिक रूपमा दुईवटा तिनवटा बजेट म पनि परिचालन गरिरहेछु बजेट परिचालन त मैले देखाए त लोकेन्द्रको पालामा पनि थियो शेरबहादुरजीको पालामा पनि थियो काङ्ग्रेसको पालामा पनि थियो तर हाम्रो बजेट भनेको जनता आकर्षण हुने गरी जनता आकर्षित हुने गरी <laughs> <laughs> जनताको साँच्चीकै मुहार फेरिने गरी <coughs> बजेट प्रभाव हुनु पर्यो <coughs> बजेट आउने बित्तिकै मान मानव मान्छेले हामीलाई भोट हाल्ने मान्छेले नाक खुम्च्याउनु भएन <coughs> र प्रति पक्षहरूले पनि बोल्न नसक्ने गरी आउनु पर्यो हाम्रो बजेट भने त्यस्तो हुनुपर्छ भने नेकपा एमालेको धारणा हो सिङ्गो <coughs> नेकपा एमालेको धारणा यो हो र सिङ्गो एमालेको धारणालाई एकमुष्ट बनाएर जाउँ भन्ने धारणा हो सिङ्गो केपिओलीको लोकप्रियतादेखि यति किन जलन तपाईँहरूलाई जलन त छैन मत... पार्टीको अध्यक्षलाई झन् तपाईँहरूलाई सपोर्ट गर्नुपर्ने पार्टीलाई जीवन्त बनाएर लग्ने कि पार्टीको नेतृत्वलाई खुइलाएर जाने हामीले प्रधानमन्त्रीजीसँगको जलन हो हुँदै होइन भने यो उल्टोतिर घुमिरहेछ <laughs> यो कसैले घुमाइरहेछ भने म जान्दैन <laughs> पार्टीसँग सल्लाह गर्नुपर्ने भन्ने विषय चाहिँ कहाँबाट आउँछ म प्रधानमन्त्री भए मलाई सबैले सोध्नुपर्छ भन्यो भने त्यो कुरा न्यायोचित होइन म मन्त्री हो सबैले <laughs> मलाई सोध्नुपर्छ होइन कि मैले सबैलाई सोध्नुपर्छ भन्ने विषय चाहिँ न्यायोचित हो त्यो न्याय चाहिँ कि होइन भनेर भोलि जनताले प्रमाणित गर्लान् उहाँले त चुनावमा पनि जाउँ भनेर संसदै डिजर्भ गर्नु भएको छ तर तपाईँहरूले पुनस्था गर्नु तर के पाउनु भयो हामीले गरेन सर्वोच्च अदालत दुई हजार बहत्तर सालको नेपालको संविधानले गर्यो मैले गरे होइन नि त विघटन चाहिँ प्रधानमन्त्रीज्यूले गर्नुभयो त्यो विघटन पुनर्वाली पुनर्स्थापित पुनर्सुचारू भएको विघटन पनि भएको छैन संसद विघटन हुने प्रावधानै छैन प्रधानमन्त्रीले लगेको कुरालाई उहाँले सिफारस गर्नुभएको राष्ट्रपतिज्यूले त सिफारिस गर्ने त्यो घोषणा गरे लालमोहर लाउने हो लालमोहर लाउनका लागि हाम्रो असहमति केमा मात्रै हो भनेपछि राजनीतिक पार्टीहरूसँग पनि छलफल गर्नु एउटा व्यक्तिले पनि यो दुई हजार बहत्तर सालको संविधान बनेको होइन नि त नेपाली जनताका प्रतिनिधिहरूले बनाएको नेपालको संविधान दुई हजार बहत्तर त्यसको प्रस्तावनामा के छ भनेपछि सार्वभौम सत्ता अधिकार जनतामा जनतामा निहित हुनेछ भने हामीले कुन भोगेका थियौँ भने सार्व के अरे सार्वभौम सत्ता सम्पन्न राजामा निहित हुनेछ भन्ने संविधानबाट हामी सार्वजनिक जनतामा निहित हुनेछ भन्ने कुरा यो प्रस्तावनामा लेखेका छौँ नेपालको संविधान दुई हजार बहत्तरमा त्यो लेखेको कुरालाई हामीलाई प्यारो छ किनभने जनता भने राजनीतिक पार्टीहरू जनता सबैको अदालत हो जनता भन्दा ठुलो अदालत कहीँ छ र सर्वोच्च अदालत रहेछ नि त सर्वोच्च अदालतको निर्णयले पनि त त त निकास दिएन निकास त दिन्छ खै त अहिलेसम्म सरकार कस्तो बन्ने प्रधानमन्त्रीज्यूले आधारमा राजीनामा दिनुभएन अहिले पनि भन्नुहुन्छ सरकार मात्रै हो र भने प्रधानमन्त्रीज्यू र मन्त्रीज्यू मात्रै सर्वे सर्वा हो र म मात्रै सर्वे म मन्त्री हुँ म नहुँदा पनि त्यहाँको पार्लियामेन्ट बस्नुपर्छ रहनुपर्छ पार्लियामेन्टमा जो मान्छे छन् नेपाली जनताले प्रतिनिधि पठाएर पठाएको प्रधानमन्त्री पार्टीले बनाएको संसदीय दलले चुनेको ती जनप्रतिनिधिहरू जो पार्लियामेन्टमा आएका छन् उहाँहरू चाहिँ जनताबाट अनुमोदित हुन् केपी ओलीजी र भीम भीमरावलजी माधव नेपाल भनेका एउटै क्याटेगोरीका मान्छे प्रतिनिधि हुन् उहाँहरूको पद रह्यो सरकार अर्को बन्छ केपीओली बहुमत र अल्पमतको यहाँले कुरा पनि गरिरहनु भएको छ जुन संसद दल या पार्टीको विधि विधानको कुरा गरिरहनु भएको छ यस्तो भनिरहँदा पार्टीको संस्थापन या अध्यक्षले गरेको निर्णय मान्ने कि नमान्ने तपाईँहरूले बहुमतले बहुमतले निर्णय गरे त मान्ने निर्णय भनेको जहाँदेखि सुरु हुन्छ नौ बैठकदेखि सुरु हुनु पर्यो भन्ने र जनप्रतिनिधिहरू होइन उहाँले त भनिसक मैले गरेको निर्णय महासचिवले बोलाएको माइनेट गरेको या भनौँ उहाँले बोलाउन लगाएको बैठकमा चाहिँ अध्यक्षले चाहिँ हस्ताक्षर गर्ने हो यो आधिकारिक उहाँहरूको नै हो भनेर उहाँहरूले गते त निर्णय गरेर विभिन्न उहाँहरूको चाहिँ पदमुक्त गरिसक्नुभयो कार्य विभाजन भइसक्यो सबै पदहरूबाट उहाँलाई मुक्त गरिसक्नुभयो सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्टलाई उहाँले तोकिसक्नुभयो अब त तपाईँहरूको नेता त लेखराज भट्ट आफ्नो घरमा मान्यता छोराछोरीलाई तोक्न पाइँदैन छोरीलाई कुन कलेजमा पढ्छौ भनेर सोध्यो भने म यो विषय ठिक लाग्छ भने त पढ्छौ कि कमर्स पढ्छौ कि लेखा पढ्छौ कि के पढ्छौ भनेर भन्यो भने छोरीले म के पढ्न सक्छु भनेर भन्नुपर्छ भने अब प्रधानमन्त्रीज्यूले मलाई यो लाग्छ भनेर भनिदिया भरमा त नेपाली जनता जाँदैन होला नि त जनप्रतिनिधि तपाईँ जानु न जाने लेखाज भट्ट इन्चार्ज कि अब भीमराव भीमरावलाई उहाँले लेखराज भट्ट नेकपा माओवादीको इन्चार्ज होला नि <laughs> रावल हाम्रा इन्चार्ज होइन <laughs> नेकपा एमालेको इन्चार्ज उहाँ नै हो भने प्रधानमन्त्रीले पनि नियुक्ति गर्नुभयो कर्ण थापाहरूले पनि भनिसक्नुभयो उहाँ चाहिँ पार्टीको इन्चार्ज म चाहिँ अध्यक्ष उहाँले नियुक्त गर्ने भने अब प्रधानमन्त्रीको कार्यालयमा सचिवको ल्याउने भनेर भन्न सक्नुहुन्छ सुदूरपश्चिमको इन्चार्ज तोक्ने उहाँलाई एक्लै नै छैन यो अधिकार है होइन अध्यक्षले तोक्ने भन्ने कहीँ छैन हाम्रो विधानमा बालवाटाहरूको अठाइस गतिको बैठकले त उहाँहरूले अठाइस गतिको बैठक त अवैधानिक त्यो बैठक मानेर त कुनै हालतमा जान सकिँदैन अरू कसैले मान्यो भने त म त मान्दैन त्यो बैठक कसरी मान्ने अनि निकास के त नेकपा एमाले त त्यसो भए त दुई चिरा पऱ्यो नि त दरार आयो नि त अब त निकास त विधान विधान राख्नु राख्नु अगाडि विधान्यो हाम्रो नीति राख्नु पर्यो मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद खड्का प्रसाद ओलीज्यूले प्रचण्डज्यूले जनताको जनवाद बनाएको थियो त्यो जनताको बौद्धले जनवाद भएर हाम्रो टेबलमा आएको छ त्यसमा बहस गर्नुपर्छ होइन जनताको बौद्धले जनवादमा के लेखेको छ भनेपछि बहुमत जोसँग हुन्छ त्यसको कुरा मानेर जानुपर्छ एकजनाले पनि अल्पमत भएछ भने अल्पमतले स्वीकार गर्नुपर्छ बहुमतको कुरा बहुमतको कुरा स्वीकार गर्न हामी तयार छौँ बहुमतको कुरा सँगै बसेर गर्नु पर्यो सँगै नबस्ने कुरा के हो त सँगै बस्न नसकेको अवस्था कसरी आयो भनेपछि भनिरहनु भएको छ प्रचण्डसँग मिल्नुभयो oh. यो दुनियाँले सुनिरहेको छ प्रचण्डसँग मिल्न गएका माधव नेपाल र भीम रावल होइनन् प्रचण्डसँग मिल्न गएका किस्तीमा प्रधानमन्त्री पाउनका लागि प्रधानमन्त्रीज्यू जानु भएको छ uh -huh. हामी पनि गएको छौँ तल त्रिलोचन भट्टज्यूलाई संसदीय दलको नेता हाम्रो प्रकाश शाह हुनुहुन्छ नेकपा माओवादीको संसदीय दलको नेता त्रिलोचन भट्टज्यू हुनुहुन्छ मैले उहाँलाई मानेर पार्टीको हामी मानेर प्रधान सरकारमा गएको छौँ mm सरकारमा -hmm. कोही पनि जान सक्छ म गएको छु मेरो इन्चार्ज त्रिलोचन भट्टजी हुन सक्दैन मेरो इन्चार्ज हाम्रो पार्टीको इन्चार्ज हुन सक्दैन त्यो हुन कसरी सक्छन् हुँदैन हुने भन्ने कुरा होइन पार्टीमा बस्नु पऱ्यो छलफल हुनु पऱ्यो पार्टीले माने भने हुन्छ नि त पार्टी भने मेरो हो र व्यक्तिगत पार्टी हुँदैन पार्टी भनेको हाम्रा सात लाख सङ्गठित सदस्यको पार्टी हो हरेक कमिटीको पार्टी हो हरेक सेल कमिटीदेखि लिएर केन्द्रीय कमिटी कमिटीसँगको पार्टी छ त्यो पार्टीमा बहस छलफल चलाउनका लागि त्यो विचारमा जाउँला नि त थालि भोलि प्रधानमन्त्री अब ब्याक हुनु भएन घेर अगाडि बढ्यो उहाँ त स्ट्रेट फरवर्ड भएर हिँड्नु भएको छ म पछाडि फर्किने मान्छे होइन म चाहिँ अगाडि हिँड्छु अब म ब्याक हुँदैन बरु उहाँहरू सचेर आउनुपर्छ यो अडानको बिचबाट नेकपा एमाले एकता र एक झिक्का हुनेसम्म त्यो त उहाँ ब्याक हुनैपर्छ कि नभए झर्छ नभए फुट्छ फुट्दै फुट्दैन पार्टी किन फुट्छ तपाईँहरू चोइटेर जानुहुन्छ प्रचण्डसँगै चोचिँदैनौँ हामी प्रचण्डसँग त मिल्ने कुरा भनेको हामी प्रचण्डसँग मिलाउँला हामी काङ्ग्रेससँग मिलाउँला हामी विप्लबसँग मिलाउँला मिलाउँला कसरी भनेपछि एउटा माया भट्टोको दाइजो होइन के हामी कसरी मिलाउँला भनेपछि पार्टीसँग सर छल छलफल गरेर सरसल्लाह गरेर मिलाउँला व्यक्तिले <laughs> मिल्ने कुरा र व्यक्तिले जाने कुरा भने आफ्नो घरायसी काम हो घरमा त परिवार चलाउनका लागि तेरो विषय के छ तेरो विचार के छ भन्नुपर्छ भन्ने जमानामा हामी एक्काइसौँ शताब्दीमा छौँ राणाकालमा ज के अरे दशरथ चन्दले मानेन <laughs> तपाईँ काठमाडौँमा बस्नुहोस् तपाईँ यहाँ बसेर हाम्रो छोरी बहिनीसँग बिहा गरेर राजदरबारमा बसेर तपाईँ यहाँ बस्नुहोस् भन्ने मान्छे दशरथ चन्दोको जिल्लाको मान्छे हो यो माया भट्ट भनेपछि <laughs> हामी के छौँ भनेपछि ज्यानको आहुति दिने मान्छेको जिल्ला जन्मेको जिल्ला हामी के भन्दैछौँ भनेपछि बहस गरौँ छलफल गरौँ हामी धेरैभन्दा धेरै मान्छे ल्याउँ लेखराज भट्टजीलाई पनि हाम्रो पार्टीमा ल्याउने कुरा असहमत हुँदैन हामी ल्याउँला तर इन्चार्जै भइसक्नुभयो अब त मान्नु इन्चार्ज त उहाँले उहाँ त प्रधानमन्त्रीजीको इन्चार्ज हाम्रो के को इन्चार्ज नेकपा एमालेको एमालेज नेकपा एमालेको इन्चार्ज हुनै सक्दैन एमालेको इन्चार्ज को हुन सक्छ भने एमालेमा फ्रेक्सन आइसकेपछि अब सुदूरपश्चिम प्रदेश सरकार हिजो अस्ति दुई तिन दिन पहिलेको मात्रै घटना कर्णाली प्रदेशमा नेकपा एमाले माओवादी केन्द्रलाई दिएको समर्थन फिर्ता लिएको छ लिएकै छैन लिइसक्यो मैले बकैदा कुरा गरिसकेँ एमलाल कणेलसँग कुरा गरेँ गुलाबजङ साईसँग मैले लाइभ कुराकानी गरेको छु उहाँहरूले भन्नुभएको छ हाम्रो समर्थन फिर्ता भयो उहाँहरू प्रधानमन्त्री के अरे खास गरी मुख्यमन्त्री असफल हुनुभयो तसर्थ उहाँलाई दिएको समर्थन फिर्ता लिए यो सम्द, यो सम्भावना अब सुदूरपश्चिममा रोग सर्छ है भन्नेहरू छन् त्यो त सरे के हुन्छ त हाम्रो प्रधानमन्त्रीजी अल्पमतमा पर्नु होला अहिले पर्नु भएको छैन नि त <laughs> हामी माओवादीले फिर्ता लिएको छैन <laughs> यहाँ सङ्घीय सरकार अल्पमतमा परेको छैन <laughs> सुदूरपश्चिम सरकारले पनि फिर्ता लिएको छैन <laughs> न एमाले फिर्ता लियो न माओवादीले म छोड्छु भनेको छ त्यो भनेको प्रकृति अनुसार जाला त्यसमा जाने कुरामा त डरै मान्नु भएन पार्टीको कुरा र सरकारको कुरा भनेको भिन्न विषय हो भिन्न विषयलाई एउटै ठाउँमा जोड्यो भने दालबात होइन के यो भनेको यो विचार हो विचारलाई <laughs> भिन्न भिन्न राखेर रा, पर्यो एक ठाउँमा ल्याउनुलाई किन हटाउनु भयो त सुदूरपश्चिम प्रदेश सरकारको दुईवटा मन्त्री सिंह बोरालाई किन कारवाही गर्नुभयो ज्यूले म बस्दैन भन्नु भएको भन्ने सुनेको छु म त मुख्यमन्त्री होइन नि त होइन तपाईँको मन्त्री परिषदको बैठकमा त कुराकानी भयो होला नि पार्टीभित्र छलफल भयो तपाईँ त सरकारको पनि प्रभावशाली महिला नेत्री सुदूरपश्चिम प्रदेश कमिटी नेकपा एमाले या पूर्व नेकपाभित्र जतिबेर गठबन्धन थियो तपाईँहरू पनि एक ढिक्का हुँदाखेरि पनि तपाईँ प्रभावशाली हो त्यो बिचमा पनि सल्लाह भएन कमसेकम मन्त्री भइरहनु भएको छ विभाजनमा नगइसकेको अवस्थामा किन हामीले चाहिँ कारवाही गर्ने भनेर त्यो गल्ती महसुस भएको नि तपाईँहरूलाई आज उहाँहरूले आफै छोड्नु भयो हामी बस्दैनौँ भन्नुभयो भन्ने सुनेको छु मैले अनि उनले के अरे नेकपा माओवादीबाट मन्त्री हुनुभएका मान्छे त हाम्रो झपट बोहराजीले राजीनामा नै दिनुभएको छ पठानजीले पनि म अब काठमाडौँतिर लागे म अब केन्द्रीय कमिटीमा बस्छ मलाई जानकारी नै भएन भने भन्नुभएको यहीँ उहाँहरूको चाहिँ कार्की ब्याङ्कमा चाहिँ उहाँहरूको सुदूरपश्चिमको भेलामा मलाई उहाँले त्यही भन्नुभयो काठमाडौँतिर जान्छु म अब क्याबिनेटमा बस्न सक्दिनँ भन्यो भन्ने सुनेको छु अब सोध्नु पर्ला मैले भेट गरेको पठान पठान सिंह सिंह मेरो भेट भएको हो कि काठानलाई यहाँ मन्त्री निकाल्नु भएन देख्नु भएन मन्त्री फेरेको फेरि हुनुहुन्थ्यो नि त यो अधिकार चाहिँ प्रधानमन्त्रीजीलाई पनि छन् मुख्यमन्त्रीजीलाई पनि छ हेर्नुहोस् हाम्रो संविधान व्यवस्था सरकार बनाउने कुरामा संसदीय व्यवस्थामा संघीयता भए पनि प्रधानमन्त्रीज्यूले मन्त्री हेरफेर गर्न सक्नुहुन्छ र पार्टीको सल्लाह गर्यो भने सल्लाह हुन्छ अनि सल्लाह बेगर गऱ्यो भने पार्टीमा समस्या खडा हुन्छ र पार्टीको सल्लाहमा गरेन भन्ने त एउटा कुरा छ तर पनि सल्लाह नगर्नु त पार्टीमा समस्या हो सरकारमा त आफू खुशी लैजान पाए उहाँले लैजानै पाउनका लागि त नेपाल कम्युनिस्ट पार्टी नेकपामा नेकपा एमाले र माओवादी हुँदै पनि दरार परेको विषय भनेको हामीसँग एक सय एक छन् नेताहरूलाई लिएर अर्थमन्त्री बनाइदिनु बनाइदिनुभयो अर्थमन्त्रीजीले के गरिदिनुभयो भनेपछि नेपाल नेकपा एमालेको नेपाल कम्युनिस्ट पार्टी पा नेकपा थिए त्यति बेला दुईटैको संयुक्त घोषणा पत्र अनुसार क्रियाकलापहरू अगाडि बढाउनु भएन समस्या अर्थ मन्त्रालयबाट खडा भयो हेर्नुहोस् अर्थ मन्त्रालयबाट खडा हुँदाखेरि पार्टीले के भन्यो भनेपछि अर्थमन्त्रीज्यूले हाम्रो घोषणापत्र अनुसार बजट विनियोजन गर्नु भएन पार्टीलाई सोधिएन सरकारको बजेट यो साल <laughs> बसाली जस्तो भयो यो बजेटलाई पुनर्विचार गर्नु पर्यो <laughs> एक वर्ष गयो दोस्रो वर्ष पुनर्विचार गरौँ <laughs> पहिला त मन्त्री फेरौँ मन्त्री फेर्न सक्नुहुन्न यदि भने बजेट विचार गरौँ <laughs> बजेटलाई विचार गरौँ भन्दाखेरि अर्थमन्त्री पनि छोडिँदैन बजेट पनि विचार गरिँदैन जे म गरिरहेको छु म भनेको यहाँ शक्तिशाली प्रधानमन्त्री हो भन्ने कुरा उहाँले बोली वचनमा बोल्नुभयो त्यसो भएपछि शक्तिशाली हुँदैन प्रधानमन्त्री प्रधानमन्त्री भनेको पार्टीले कार्यकारी प्रमुख पर हो देशको उहाँले नेतृत्व गर्नु भएको छ मन्त्रीजी हुन् म कार्यक्रमको अन्त्यन्त्यमा छु मलाई एउटा कुरा भन्नु सुदूरपश्चिम प्रदेश सरकार आज धरापमा छ कि छैन नेकपा एमालेको समर्थन फिर्ता भयो भने त्यो धरापमा नभन्नुहोस् न सुदूरपश्चिम सरकार फेरिए भने राजनीतिक इस्युले फेरि होला राजनीतिक विचारले फेरि होला नि त हामी एउटै पार्टीको दुईजना कम छ हामीसँग नेकपा एमालेको पनि दुईजना कम छ अनि दुईवटा माननीय कम हुनुहुन्छ अनि हामीसँग पच्चिसजना माननीय छौँ हामी <laughs> सरकार बन्छ प्रधानमन्त्री हुन हुन सक्ने मान्छे नि त भएका कोही पनि तर रतन थापा सत्ताइसजना झपट बोराहरू तयारी सुरु गरिसक्नु भएको छ सुदूरपश्चिम सरकारलाई दिएको नेकपा एमालेको समर्थन फिर्ता लिने तयारी त्यो त तयारी त हरेक मान्यले तयारी गर्छ हजुर म मन्त्री हुन पाऊ भनेर म मुख्यमन्त्री हुन पाऊ म प्रधानमन्त्री हुन पाऊ भन्ने त माननीयको नैसर्गिक अधिकार हो नैसर्गिक अधिकारलाई किन गर्यो भन्न मिल्दैन नेकपा एमालेको संसद दल सुदूरपश्चिमको संसद दलको नेता परिवर्तनको खेल सुरु भइहाल्यो भने प्रधानमन्त्रीले त्यो त्यहाँ पनि सुरु गरिदिनु भयो प्रकाश शाहलाई ब्याक गरेर रतन थापा या झपट बोहरालाई अगाडि सार्नुभयो सिंह बोहरालाई चाहिँ मुख्यमन्त्रीमा अगाडि सार्नु भयो भने के गर्नुहुन्छ तपाईँहरू अहिलेसम्म त्यस्तो सिनारी देखिएको छैन सङ्घीय राजधानीमा काठमाडौँमा बसेका मान्छेहरूले काठमाडौँमा बसेको पार्टीका जिम्मेवार मान्छेहरूले कम नजरअन्दाज गरेछ भने म जान्दैन सुदूरपश्चिमको इन्चार्ज होइन राष्ट्रवादी नेता स्वाभिमानी नेता हामीले नाम सुनेर कम्युनिस्ट पार्टीमा लागेका नेता भीमरावलजी हुनुहुन्छ उहाँले जे भने त्यही हुन्छ उहाँले जे भने त्यही होइन पार्टीलाई अनि सरकारलाई धर्म रहन दिने उहाँको कुरा छैन भने तपाईँहरूको समर्थन अहिले पनि त्यहाँ सुदूरपश्चिममा त्रिलोचन भट्टलाई नै रहन्छ त त्यसो भाइ अब त्रिलोचन भट्ट समर्थन त गरेका छौँ नि त हामीले समर्थन नगरिन् जेलसम्म त मलाई समर्थन गरेको छ उहाँलाई समर्थन गरेको छ अहिले हामी समर्थन फिर्ता नलिन्जेल त <coughs> समर्थन फिर्ता लिएका छौँ भन्न मिल्दैन नि त हामी <laughs> लिँदैनौँ म त मेरो हिसाबले भन्ने हो भने म दुई हजार पचहत्तर साल जेठ तिन गते छु आज म जेठ तिन गते एकता हामीले गर्नुभन्दा पनि जनताले बुझिसकेका छन् हामी किन जनता बुझ्दैनौँ हाम्रो एकता ख्याल ख्यालमा भएको होइन नि त आवेगमा पनि भएको होइन ख्याल ख्यालमा पनि भएको होइन ठट्टामा पनि भएको होइन यो एकता कायम रहनुपर्छ भन्ने हाम्रो मान्यता थियो भने त्यसलाई यहाँ बिग्रेला त्यहाँ बिग्रेला भन्ने होइन पनि बिग्रिनु हुँदैन भन्ने हो मेरो मान्यता मुख्यमन्त्रीले निरन्तरता पाउनुहुन्छ भने मुकाबिलामा मुख्यमन्त्रीले निरन्तरता पाउनुहुन्छ त्रिलोचन भट्टले सुदूरपश्चिम निरन्तरता पाउनुहुन्छ भन्ने लाग्छ मलाई अब मलाई एउटा कुरा भन्नुहोस् त खास नेपालमा राजनीतिमा महिलाको त्यति धेरै इन्ट्रेस्ट पनि देखिन्न आएकाहरूले पनि अपर्चुनिटी नपाएको हो कि सायद पार्टीभित्रैको एउटा पेलान हो कि या महिला आफै चाहिँ त्यो किसिमको नेतृत्वमा आउन नचाहो हो कि चाहे चुनावमा पनि समानुपातिक इभन तपाईँ आफै समानुपातिको एउटा समावेशी सिद्धान्त या संविधानले प्रदत्त गरेको तेत्तिस पर्सेन्टमा तपाईँ पनि प्रदेश सरकारमा या प्रति प्रदेश सभाको एउटा सांसदको रूपमा तपाईँ आउनुभयो यो नेपाली राजनीतिमा महिलाहरूको उपस्थितिलाई कसरी हेर्नुहुन्छ सन्तोषजनक छ या अझै केही यसमा परिवर्तन गर्न सकिन्छ या महिलाहरू आफै छ त्यसमा चाहिँ इन्ट्रेस्टेड नभएको के पुरै सन्तोषजना हुने भएन महिलाको म राम्ररी तपाईँसँग कुरा गर्न चाहन्छु महिला स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो हाम्रो अमृत कुमार उहाँले स्थानीय विकास मन्त्रालयबाट स्थानीय तहमा हरेक महिलाहरू स्थानीय निर्वाचनमा चुनावमा नउठाइ नहुने उठाउनुपर्छ <laughs> भन्ने कानुन निर्माण गर्नुभयो कानुन ल्याउनु भयो दुई हजार बाहन्न सालमा मनमोहनजीको सरकारको पाला उहाँले ल्याउनु भएको त्यो कानुनले महिलाहरू अनिवार्य एकजना वडा सदस्य हुनुपर्छ भन्ने मान्छे मानसिकता बन्यो सरकारले निर्णय गर्यो म पनि वडा सदस्य हुनु उनपचासमा वडा सदस्यमा हामी चुनाव लड्यौँ अनि चौवन्नमा म चुनाव लडेँ वडा सदस्यमा चुनाव लडेको मान्छे हो म ओडा भनेको यति प्यारो हुन्छ मान्छेको राजनीति सुरुवात जन्मस्थल जन्म गर भएको ठाउँ ओडाबाट हामीले राजनीति सुरुवात गरेर रा, महिलाहरू हामी आयौँ त्यति बेला पनि चा चालिस हजार महिला चार हजार महिला जितेका थिए देशभरिमा हामी चालिस हजार महिला थियौँ देशभरिमा हरेक वडामा अनिवार्य महिला सदस्य भनेपछि चालिस हजार हामी महिला सबै तहमा स्थानीय तहमा र सङ्घीय सरकारमा हामी चालिस हजार जति महिला चुनाव जित्यौँ चौवन्न सालमा र चौन्न सालमा महिलाहरूले जितिसकेपछि राजनीतिक राजनीतिकारक <Coughs> बने महिलाहरू <Coughs> त्यति बेलासम्म महिलाहरूको सहभागिता राजनीतिमा थिएन त्यसपछि रा महिलाहरू राजनीतिमा आउन थाले अनि महिलाहरूको अगुवाई बढ्दै गयो महिला समावेशितले पनि हाम्रो लक्ष्य त पचास पर्सेन्ट हो हाम्रो लक्ष्य भनेको समाजवाद उन्मुख हुने गरी साम्यवादमा पुग्ने गरी समान प्रतिनिधित्व समान प्रतिनिधित्व समान प्रतिनिधित्वका लागि हामी लडाइँमा छौँ त्यस्तो छ र नेपाली समाजमा अहिले पनि महिलाहरू त्यति पोलिटिकल भनौँ न एउटा त्यो बुझेको सबै कुराहरू जानेको र राजनीति गर्नुपर्छ भन्ने त्यो जनचेतना या भनौँ त्यो किसिमको चाहिँ एउटा स्कुलिङ छ त महिलाहरूमा त्यो छ त्यस्तो पाउनु छ बढिरहे बढेर गएको छ एकदम अत्यधिक मात्रामा के अरे पानी उम्ल्या जस्तै महिलाहरूको अगाडि अगाडि बढ्न कोसिस गरिदिनु भएको छ <laughs> <laughs> वडा सदस्य मात्रै भयो अहिले उपमेयरहरू हुनुभयो मेयर पनि हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ काहीँ उपाध्यक्ष हुनुहुन्छ सुदूरपश्चिममा पनि एकजना महिला हुनुहुन्छ नि त मेयर भनेपछि अनि महिलाहरू कर्मस्वरूपले अगाडि बढ्दै गए अब पितृ सतात्मक सोचले गाजेको मुलुकमा एकैचोटि महिलाहरू शत प्रतिशत आउन सक्दैन फिफ्टी पर्सेन्टको लडाईँ एकैचोटि महिलाहरूसँग पैसा हुँदैन चुनावमा उठ्नलाई पनि त्यो इच्छा शक्ति हुँदैन एक किसिमको चाहिँ डोमिनेट भएको हो कि महिलाहरू आफै चाहिँ फ्रन्टलाइनमा नआउनु सकिए त त्यसका लागि त महिला आन्दोलनको म त्यही त तपाईँहरूसँग फेरि कुरा गर्दैछु <laughs> महिला आन्दोलनले गरेको कुरा के हो भने आर्थिक र राजनीतिक र सामाजिक रूपमा न्याय सहितको समाज र आर्थिक रूपमा पनि सम्पन्न हुनका लागि पैतृक सम्पत्तिमा समान अधिकार छोरीलाई भुँडबाटै अन्त्य गर्ने होइन छोरी uh -huh. पनि समान हो छोरा छोरा भन्नेको अधिकार र बाबुआमाबाट अंश पाउने र वंश पाउने अधिकारका लागि यो महिला आन्दोलनको उद्गम हो uh -huh. महिला आन्दोलन उठेको के कारणले हो भने चाहिँ महिला राजनैतिक रूपमा मात्रै होइन आर्थिक रूपमा पनि सम्पन्न हुनु पर्यो सामाजिक रूपमा समाजले पचाउनु पर्यो मेरो बुहारी पनि मैले राजनीतिमा लाउनु पर्यो र मेरो आमा बुवाले मलाई राजनीतिमा आउनुभन्दा पहिले या राजनीति छिर्नुभन्दा पहिले या इन्ट्री गर्नुभन्दा पहिला महिलाहरूले या लेडिजहरूले या नेतृत्वमा चाहिँ आउन चाहने मान्छेहरूले नाक खुम्च्याउनु पर्ने राजनीतिमा चाहिँ त्यति असुरक्षित छ र महिलाहरू त्यस्तो असुरक्षित त छैन म त अब तिस वर्षको तिन दशक मेरो लामो इतिहाससम्म पितृ शतात्मक सोचले गाँजेको मुलुक हुँदा हुँदै पनि पुरुषहरूले राजनीतिमा सहयोग गर्दै ल्याएर यहाँसम्म आइपुगे अहिले पनि केही समय पहिले सायद त्यो अहिले पनि विचारा दिनु होला मुद्दा मामिलामै मा छ मान्य कोमल ओलीलाई टार्गेट गरेर या उहाँप्रति लक्षित गरेर तपाईँकै पार्टीको नेता रघुजी पन्तले चाहिँ एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभयो त्यो बडो आलोचित भयो सामाजिक सञ्जाल लगायत विभिन्न उहाँ यस विषयमा चाहिँ बहसको विषय पनि बन्यो इभन कोमल ओली मान्यज्यूले पनि त्यसका विरुद्धमा अदालतमै मुद्दा पनि दायर गर्नुभयो साँच्चीकै रघुजी पन्तले भनेको विषयमा चाहिँ म अहिले त्यति प्रवेश त गर्न चाहन्न तर राजनीतिमा सङ्घर्ष त्याग तपस्या बलिदानी र जिन्दगीभरि मेहनत गरेको महिलाहरू अहिले पनि नेतृत्वमा आउनका निम्ति साम डाम दण्डभेद यो किसिमको चाहिँ शिकार बनेकी कि बनेनन् महिलाहरू महिलाहरूलाई राजनीतिमा ल्याउने बेलामा ल्याउन प्रयत्न गरिरहनुपर्छ किनभने चाहिँ पुरुषहरू जत्तिकै महिलाहरू छैनन् mm -hmm. हर घरमा पुरुष पनि छ महिला पनि छ mm -hmm. र पुरुषले सहयोग गरेन भने महिलाहरू सितिमिति उठ्न नसकेको प्रति सतात्मक सोचले गाँचेको हुनाले त्यस्तो भइरहेछ महिला उठाउनका लागि सबै महिला एकैचोटि हात त उठ्न सक्दैनन् हुन त पुरुष पनि धेरै कमजोर अवस्थामा पनि छन् पुरुष सबै सक्षम छन् पुरुष सबै सक्षम सम्पन्न छन् भन्ने कुरा होइन <laughs> र पुरुष र महिला महिलाको दाँजोमा पुरुष अलि सम्पन्न र सक्षम छन् महिलाहरू अलि पछाडि भएको हुनाले उहाँहरूलाई हामीले समानुपातिक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने सा मान्यताका साथ हाम्रा विधि विधानहरू नियमहरू महिलालाई न्याय भएको भएन सङ्घर्ष गरेको त्याग तपस्या बलिदान गरेको योद्धाहरू जसले चाहिँ जिन्दगीभरि राजनीतिमा चाहिँ आफ्नो रगत पसिना बगाए तर जब चाहिँ पद र प्रतिष्ठाको विषय या सम्भावना र त्यो एउटा एउटा अपर्च्युनिटीको ढोका खुल्छ त्यो बेला चाहिँ एउटा एउटा भनौँ न झ्यालबाट चाहिँ मान्छे ल्याइदिने परिपाटी चाहिँ पछिल्लो नेपाली राजनीतिमा ने देखिन्छ त्यो संस्कार पाउनुभयो तपाईँले त्यो संस्कारमा केही पार्टीले अब यो र त्यो नेता पत्र नमनाउँ अनि हामीले गर्नुपर्ने के हो भनेपछि सिनियरिटीको आधारमा पद्धति र विधिको आधारमा र अनि जुनियरलाई माथि ल्याउँदै गर्ने सिनियर मान्छेलाई अगाडि बढाउँदै गर्ने अनि धेरै सिनियर भइसकेको छ भने हामीहरू जस्तालाई विदा गर्दै जाने अर्को लिएर ल्याउनु पऱ्यो अर्को लेयर नल्याकरण त थपिँदैन नि त त्यो भनेपछि इँटामाथि इँटा थप्दै हो र एउटा इँटामाथि माथि थप्दै जाने कुरामा राजनीति भने त्यही ढङ्गले हुन्छ राजनीति भने एउटा घर परिवारभित्र जे हुन्छ त्यस्तै कुराको राजनीति हो र त्यति गर्दाखेरि महिलाहरूलाई सम्मान गर्नुपर्छ भन्ने विषय एक नम्बर विषय हो किनभने महिला पहिलादेखि समाजमा पछाडि दियो पछाडि परेको वर्गलाई अगाडि ल्याउनका लागि त केही त हामीले छुट दिनु पऱ्यो नि त केही सहयोग पर्यो समावेशी गरेर ल्याउनु पर्यो समानुपातिक ढङ्गले ल्याउनु पर्यो भन्ने कुरामा सबै सहमत भएका छन् पुरुषहरू सहमत नभएको भनेपछि कसैलाई कलाको प्रतिभा होला कसैलाई पढ्ने लेख्ने पिएचडी गरेका डक्टर होलान् कसैले समाज बढेको होला विज्ञताको आधारमा ल्याउँ जुन जुन विज्ञता जहाँ छ त्यो विज्ञतालाई कदर गरौँ होइन गायन कलरलाई गायन क्षेत्रको कलर गरौँ पुरस्कृत गरौँ सम्मान गरौँ गायनले देश विदेश तिनेको छ भनौँ गीत गाएपछि त हामी मनो मनमोहक हुन्छौँ त्यो मनमोहक हुने कुरालाई नजरअन्दाज गर्नु हुँदैन को मान्छे के बोल्यो भन्ने कुरा होइन बोलीमा सुधार गर्नै पर्छ बोलीमा हामीले भाषा सुधार गरेनौँ भने कसैको बोलीले कसैलाई आँच पुग्न सक्ला त्यसमा क्षमा याचना पनि गर्नुपर्छ राम्रो हुनुहुन्छ उहाँ गायनमा हुनुहुन्छ राजनीतिमा सिनियर लिडर होइन नि त मान्छेहरू धेरै महिलाहरू हामी पनि जान पाएको भए हुन्थ्यो खाएका मैले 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 कुरा गरेको म व्यक्ति विशेषमा जान चाहन्न तर त्यो सम्मान हुनुपर्छ भन्ने अन्त्यमा महिलालाई नेतृत्वमा ल्या ले, ल्याउँदा कति मेच्युरिटी या कति परिपक्वता आउँछ भन्ने कुरालाई म सम्मानित राष्ट्रपतिज्यूको पछिल्ला कदमहरूलाई अलिकति जोड्न चाहन्छु उहाँ महिलाका कारणले असफल जस्तो देखिनुभयो कि साँच्चिकै नेपाल कम्युनिस्ट पार्टीको रूपमा उहाँ एउटा नेत्रीको रूपमा असफल हुनुभयो कि राष्ट्रपति पदमा बसिरहँदा उहाँले मर्यादा अनुसार या जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो कति उहाँले सम्मानपूर्वक गर्नुभयो त पछिल्ला केही निर्णयहरूमा उहाँ विवादमा तानिनु तानिनुभयो के भन्नुहुन्छ उहाँको अब त्यही पहिला पनि शेरबहादुरको पाला पनि राष्ट्रिय सभामा मनोनित गर्नका लागि नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री भइरहेको बेलामा उहाँसँग राष्ट्रिय सभा लैजाने मान्छेहरूको नाम गयो उहाँले एक महिनापछि पनि फिर्ता गर्नुभएको छ दस पन्ध्र दिनपछि फिर्ता गर्नुभएको छ यो होइन सच्याएर ल्याउनुहोस् भन्नुभएको छ त्यो पनि त्यति बेला पनि सच्याएर ल्याउनुहोस् भन्ने कुरा राम्रो थिएन भन्ने जनमानसमा कुरा गयो होइन राजनीतिक पूर्वागरी हुनुभयो कि भन्ने कुरा गयो त्यति बेला हामीले प्रतिवाद गऱ्यौँ हामीले प्रतिवाद गर्ने एउटा विषय त्यहाँनिर के थियो भनेपछि सरकार बन्ने भन्नेवाला बेलामा शेरबहादुरजीले हतार गर्नु हुँदैन थियो अर्को सरकार आउँदैछ भने चा दुई चारजना सांसदका लागि लोभिनु हुँदैन जनताको जनमतलाई कदर गर्नुपर्छ त्यस्तो गर्न सक्नु भएन शेरबहादुरजीले राष्ट्रपतिजीले त्यो सम्झाइदिनु भएको होला भनेर हामी त लाग्यो नि त हामी लाग्यौँ विषय पनि थियो विषय पनि सा समय सान्दर्भिक थियो अर्को पार्टी सरकार बनाउन आउँदै थियो भनेपछि सरकार नबनिरहेको अवस्था थियो सरकार बनिसक्ने बेलामा पनि नबनिसकेको अवस्था थियो त्यो कुरालाई हामीले विषयान्तर हुन दिएनौँ त्यो कसले हुन दिएन भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमएलएले बहुत जोर गर्यो <laughs> बहुत जोर गरेर यो कुरालाई धैर्यताका साथ तपाईँहरू सुनिदिनुहोस् भनेर हामीले विभिन्न ठाउँमा बोल्यौँ भन्यौँ <laughs> हामीले अनि अहिलेको समस्या के आइलाग्यो भनेपछि यो देशमा बौद्धिक वर्ग कानुन छ र नागरिक समाज छ राजनीतिक पार्टीहरू छन् र पार्टी पनि एउटै छैन पार्टीभित्र पनि गुट छन् भनौँ समूहगत रूपमा विचारमा फरक हुन सक्ने असमत राख्ने मान्छेहरू छन् त्यति भइसक्दाखेरि यो सबैलाई एक ठाउँमा ल्याउने भने त राष्ट्रको कानुन ल्याऊ यो हामी सबैलाई एक ठाउँमा ल्याइदिएको राष्ट्रको संविधानले हो अनुसार छ छैन भनेर हामीले बौद्धिक वर्गसँग सोध्नु पर्छ सोध्नुपर्छ बौद्धिक वर्गलाई सोद्धाखेरि विद्वानहरूको सल्लाह लिँदाखेरि कोही नानु हुँदैन कोही सानो हुँदैन नि त उहाँले राजनीतिकर्मीहरूलाई त राजनीतिक आग्रह सोध्यो भन्ने हुन्छ भने बौद्धिक पुगे पनि यो किसिमको चाहिँ केही विवाद र असफलताका कारणले गर्दा नेतृत्वमा महिलाहरूलाई राख्ने र नराख्ने सवालमा भोलि प्रश्न चिन्ह खडा हुन्छ कि भन्ने मात्रै मेरो जिज्ञासा त्यो प्रश्न खडा अब सोध्नु हुँदैन महिलाहरू पनि अलिक नसोधिकन काम गर्न लागे भन्ने गर्छन् कि त्यसलाई हामीले छलफलद्वारा मेटाउँदै जाउँला अनि महिलाहरूलाई मलाई लाग्छ

राष्ट्रपतिज्यूले भन्ने मेरो सोचायो यू सो मच so यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म देजु बडो विचार हो समयका लागि हजुर धन्यवाद मेरो पनि सबैलाई सुनाइदिनु भयो अनि मेरो विचारलाई तपाईँ मार्फत तपाईँको टेलिभिजन मार्फत एफएम मार्फत जसरी पनि सबै जनताको बिचमा जाओस् र हामी महिलाहरूले पनि बोलेको कुराले कसैले थोरै कुरा जान्न बुझ्न पाउन् हस् यहाँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद आधारीय दर्शक मानबाबु आजको यो संवाद कार्यक्रम चक्रव्यूमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रभावशाली महिला नेत्री एवं नेपाल महिला अनेमा सङ्घ अर्थात् अखिल नेपाल महिला सङ्घको चाहिँ हिजो मात्रै विशेष मा, मा, गरी माधव नेपाल कुमार समूह र त्यसै गरी चाहिँ झलनाथ खनाल समूहको चाहिँ बसेको अन्यमा सङ्घको बैठकबाट उहाँ चाहिँ केन्द्रीय उपाध्यक्षमा नियुक्ति पनि हुनुभएको थियो र केन्द्रीय सहित सुदूरपश्चिम प्रदेश सरकारको प्रभावशाली महिला मन्त्री हुनुहुन्छ सरकारको मन्त्री उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मान्य माया भट्टसँग आजको यो विशेष संवादमा हामीले पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गऱ्यौँ कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको टिमसँगै आजका अतिथिसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु हवस् नमस्कार